हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ त्यो क्रिकेट ग्राउन्डमा खास कतिको रहेको छ। यति नै घाँस छ हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ नजिकबाट तलबाट चाहिँ देखाउने ट्राई गरिरहेको छु। हेर्न सक्नुहुन्छ हजुरहरू चाहिँ च्यानल चाहिँ सब्सक्राइब गर्नु होला किनभने हेर्न सक्नुहुन्छ यति घाँसमा आएर पनि भिडियो बनाइरहेको छु खाली खुट्टा चप्पल लगाएर हेर्न सक्नुहुन्छ सर्पले टोक्न पनि सक्छ तर तपाईँहरूले म अपडेट दिइरहेको छु सो हजुरहरू चाहिँ सब्सक्राइब पनि गर्नुहोला लाइक पनि गरिदिनु होला र प्लिज फिडब्याक चाहिँ दिनुहोला के कमी छ भिडियोमा के कस्तो बनाउँदा चाहिँ राम्रो होला। गेटलाई म फोकस गरिरहेको छु दर्शकहरू आउने गेट अब चाहिँ त्यो साइडबाट कस्तो आउँदो रहेछ म त्यो साइडबाट गएर एउटा भिडियो उता नजिकको कताबाट हुन्छ त्यहाँ एउटा घर पनि जुन घरमा प्र्याक्टिस सेसन थियो त्यहाँ चाहिँ पानी पर्दाखेरि प्र्याक्टिस गर्न गाह्रो हुन्थ्यो त्यहाँ चाहिँ माथिबाट प्लास्टिक हाल्ने काम भइरहेको छ त्यो पनि म हजुरहरूलाई देखाउने छु त्यता पनि म गइरहेको छु। तर अहिलेसम्म भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज फिडब्याक चाहिँ दिनु होला इफ राम्रो छ भने राम्रो नराम्रो छ भने नराम्रो किनभने हजुरको सब फिडब्याकलाई म समेटेर मतलब राम्रो बनाउने त्यो माथि मतलब त्यो नेग्लेक्टभन्दा पनि नेग्लेक्ट गर्दिनँ म इग्नोर केही पनि गर्दिनँ त्यो जस्ट त्यसलाई त्यो त्यसमा चाहिँ काम गर्न चाहन्छु किनभने विकनेस के छ के समस्या छ भिडियो बनाउँदाखेरि किनभने मलाई पनि खिच्न आउँदैन यो DSLR क्यामेराले धेरै दिनपछि खिचिरहेको थियो हजुरहरूको फिडब्याक एकदम नै काम लाग्ने हुन्छ बिकज यो च्यानल लाइक नेपालको नम्बर वान क्रिकेटिङ च्यानल जसरी भए पनि बनाउनै छ एनी हाउ हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ ग्राउन्डमा पनि पानी रहेको छ यो चाहिँ कुन साइडमा छ हजुरहरू किताब पाउन सक्नुहुन्छ सो कतिको मेन्टेनेन्स भएको छ हजुरहरू आफैले यहाँ चाहिँ हिलो जस्तो छ पानी जस्तो छ घाँस चाहिँ कटिङ भइसकेको छ तर हिलो भने गएको छैन हेर्न सक्नुहुन्छ हजुरहरू त्यो घरको म कुरा गर्दै थिएँ त्यो घरमा पनि जान्छु तर त्योभन्दा पहिला चाहिँ म अलिकति यो टावरमा जान चाहे त्यहाँबाट चाहिँ भिडियो बनाउँछु त्यहाँबाट लुक राम्रो आउँछ। अब चाहिँ यहाँ माथि टावरबाट आएर हजुरहरूलाई यहाँ ग्राउन्डको एउटा फुल लुक ब्याटिङ गर्ने पिच बलिङ गर्ने पिचमा कति घाँस रहेको छ पिच कति रहेको छ अनि हजुरहरूलाई देखाउने छु तर त्योभन्दा पहिला चाहिँ अलिकति यता बाहिरको दृश्य देख्नु होला एकदमै राम्रो भइरहेको छ ग्रिनरी सायद यसपालि दर्शकहरूलाई बसेर म्याच हेर्न एकदमै मजा आउन सक्छ किनभने हजुर देखाउनुभयो भने यहाँ हेर्न सक्नुहुन्छ कति दामी बनाइएको छ बनाउनुभन्दा पनि नेचुरल अब चाहिँ म ठ्याक्कै ब्याटिङ गर्ने पिच जुन बलिङ गर्ने पिच छ त्यो चाहिँ हजुरहरूले म फोकस गरिरहेको छु हेर्न सक्नुहुन्छ फर्स्ट पिच दिइरहेको छ त्यसपछि सेकेन्ड पिच देन थर्ड पिच फोर्थ पिच फिफ्थ पिच सिक्स्थ पिच सेभेन्थ एन्ड एट्थ टोटल एट पिच रहेको छ हजुरहरू हेर्न सक्नुहुन्छ दुइटा पिचमा चाहिँ धेरै घाँस काटिएको छैन
फर्स्ट एंड लास्ट पिच जो इता को लास्ट को पिच यो साइड को चाहिँ स्कोरबोर्ड तिर को लास्ट को पिच त्यसपछि एउटा इता को लास्ट को पिच दुवै तिर को लास्ट को पिच को धेरै घास काटिएको छ जुन चाहिँ ब्याटिङ गर्ने र बलिङ गर्ने पिच बीच को चाहिँ धेरै नै घास काटिएको छ र एकदम रेडी भइसकेको छ अब नेपाली क्रिकेट को क्याम्प कहिले देखि लाग्ने होला क्याम्प स्टार्ट भएसँगै यहाँ ब्याटिङ बलिङ स्टार्ट भइहाल्छ यसपालि टी ट्वेन्टी वर्ल्ड कप क्वालिफायरमा सायद अहिलेसम्मकै राम्रो दृश्य देख्न सकिन्छ दर्शक वाइज पनि त्यही घरमा प्लास्टिक हाल्ने काम भइरहेको छ हजुरहरू हेर्न सक्नुहुन्छ त्यहाँ म घरमा जाने पनि ट्राई गर्नेछु तर अहिले पनि बाहिरबाट हेर्न सक्नुहुन्छ त्यो ठ्याक्कै ब्याटिङ गर्ने भन्दा हुन्छ नि पछाडि जहाँदेखि बलिङ गरिन्छ त्यहाँ पनि धेरै घास काटिएको छैन सो यसपालि यो पिचको स्ट्रक्चर चाहिँ एकदम नै राम्रो बनाइएको छ अरू चाहिँ केही पनि भएको छैन यसपालि जति पनि फोकस गरिएको छ ठ्याक्कै बलिङ ब्याटिङ पिचमा ग्राउन्डभित्रको काम चाहिँ भएको छ घाँस काट्ने घाँस बनाउने पिचमा पहिला जति स्पिनर पिचहरू थियो त्योले जति मिलाउने फास्टर बनाउने हेर्न सक्नुहुन्छ जुन यहाँबाट चाहिँ ब्याटिङ गर्दाखेरि बलिङ गरिन्छ नि यहाँबाट ठ्याक्कै बलिङ गर्ने जुन जहाँदेखि खुट्टा हुन्छ बलिङ गर्ने त्यहाँ पनि इम्पायर उभिने पनि ठाउँमा धेरै घाँस काटिएको छैन तर बिचमा जहाँ हुन्छ नि धेरै घाँस राखिएको छैन ठ्याक्कै बलिङ ब्याटिङ गर्ने ठाउँमा चाहिँ धेरै घाँस राखिएको छैन अब चाहिँ म हजुरहरूलाई डिजिटल स्कोरबोर्डतिर लगे हेर्न सक्नुहुन्छ डिजिटल स्कोरबोर्ड पहिले पहिलाकै छ फिजिकल स्कोरबोर्ड डिजिटल केही पनि छैन जे छ डिजिटल हाम्रो अनलाइन क्यामेरा मात्र छ हजुरहरू हेर्न सक्नुहुन्छ अब चाहिँ म त्यो घरमा र उता इन्डोर प्र्याक्टिस सेसन भइरहेको छ र त्यतातिर गएर एकचोटि म बुझ्ने ट्राई गर्छु के बन्दैछ कस्तो कस्तो भइरहेको छ ओके हजुरहरू प्लिज भिडियो लामो भए पनि हेर्नुहोला यताबाट चाहिँ कस्तो लुक आउँदो रहेछ म यताबाट अलिकति यहाँबाट चाहिँ भिडियो बनाउन ट्राई गरिरहेको छु ठ्याक्कै म ब्याटिङ बलिङ गर्ने पिचलाई फोकस गरिरहेको छु अहिले चाहिँ स्क्रिन बोर्ड यता राखिएको छ स्क्रिन बोर्ड भन्दा स्क्रिन बोर्ड छ स्टेडियमको स्क्रिन बोर्ड यता चाहिँ राखिएको छ म अलिकति घरतिर लागि हेर्न सक्नुहुन्छ दर्शक बस्ने एरियामा प्रायः घुम्ने एरिया हिँडिरहेको छ दर्शक बस्दाखेरि म्याच हुँदाखेरि यहाँ कतिको घाँस रहेको छ हजुरहरू आफै एनालाइज गर्न सक्नुहुन्छ यो चाहिँ स्क्रिन बोर्ड रहेको छ स्कोर बोर्ड अब म उतैतिर जाँदैछु त्यहाँबाट नजिकबाट भिडियो बनाउने ट्राई गर्नेछु हेर्न सक्नुहुन्छ यहाँ रोलिङ गर्नको लागि यहाँ राखिएको छ पिच रोलर सो पिचको जति पनि काम छ एकदम यसपालि मजाको भइरहेको छ सुरु दिन कुन दिन चाहिँ यहाँ ब्याटिङ हुन्छ र कस्तो बल भइरहेको छ सुरुको दिन चाहिँ हेर्दाखेरि मजा आउन सक्छ सो नेपालको कहिले क्याम्प हुन्छ त्यो चाहिँ हामी हेर्न पाऊँ हेर्न सक्नुहुन्छ यहाँ क्यान र नेपालको लोगो प्लस झन्डा रहेको छ यहाँ चाहिँ फ्ल्याग यो चाहिँ ठ्याक्कै स्कोर बोर्डतिर रहेको छ
हजुरहरु हेर्न सक्नुहुन्छ डिजिटल स्कोरबोर्डको नाममा यही एउटा लाइट रहेको छ, सरी डिजिटल स्कोरबोर्ड भन्दा पनि फ्लड लाइटको नाममा यही एउटा लाइट रहेको छ। यो लाइटले त फुटबल खेल्न पनि गाह्रो हुन्छ, तर यहाँ चाहिँ क्रिकेट पिच रहेको छ, क्रिकेट ग्राउन्ड रहेको छ, हजुरहरु सोच्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हजुरहरु। पानी पर्दाखेरि जुन हुन्छ नि त्रिपाल राख्ने यही नै रहेको छ, ठ्याक्कै चाहिँ स्कोरबोर्डको साइडमा रहेको छ, मललले हान्ने जता हुन्छ नि राज छक्का हान्ने त्यतातिर रहेको छ।